दर्शकवृन्द, वैदेशिक रोजगारको मिठो सपना बुनेर मकवानपुरकी उर्मिला गोले कुवेत पुगेकी थिइन्। तीन महिना अगाडि कुवेत पुगेकी उर्मिला अहिले खाइते भएर नेपाल फर्केकी छिन्। उनको यो दर्दनाक कथा अबको पालो। मकवानपुरकी यी उर्मिला गोलेको मनमा यति बेला तारा देवीले गाएको यो गीत गुन्जिरहेको छ। जीवनमा केही गर्ने सकारात्मक सोच राख्ने इगोले स्वदेशमा भने जस्तो रोजगारी नपाएपछि आफ्नो भन्दा पनि आफ्ना दुई सन्तानको भविष्य उज्जवल पार्ने भन्दै मिठो सपना बुन्दै 2013 मार्च 8 तारिकमा कुवेत उडेकी थिइन्। व्यक्तिगत रूपमा तर वैधानिक आधारमा नेपालकै एयरपोर्टबाट कुवेत पुगेकी इगोलेको भाग्यमा कतैबाट गोली बर्से चाहिँ भयो, जब उनी कार्यरत घरमा काम गर्दा गर्दै उनको खुट्टो मर्कियो। उनको खुट्टा मर्किएपछि उनको खुट्टामा प्लास्टर त्यही कुवेतमै भयो। तर उनको उपचार गर्ने डाक्टरले या त खुट्टा काट्नुपर्ने या त नेपाल फर्कनुपर्ने भनेपछि अनि त्यहाँ कार्यरत नेपाली र नेपाली नियोगले कुनै सहयोग नगरेपछि भकानिँदै उनी नेपाल फर्किन्। नेपाललाई भनेको मैले यस्तो भएको छ, यसरी दुखेको छ, यस्तो हो भन्दाखेरि उनीहरूले वास्ता नगर्ने, वास्तै नगरिदिने, मतलब भनौँ दुखेको बेलामा यसरी दुख्यो, औषधि ल्याइदियो भन्दा पनि मलाई नल्याइदिएको। अरू कोही नेपाली दाजुभाइहरू कसैले सहयोग गरेन? नेपाली दाजुभाइहरूले कसले पनि सहयोग गरेन। कसरी आउनुभयो? मेरो जे होस् घरको फ्यामिलीहरूलाई कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट गरेर बहिनीहरूले निकालिदियो मलाई। तिम्रो आफन्तले कसले पनि हेरेको छैन, तिम्रो आफन्तले कसले पनि खोजेको छैन, तिमीलाई कसले निकाल्छ र भन्ने कुराहरू चलायो त्यहाँ। मलाई अलिक दुख्यो, यस्तो भन्यो भने तिम्रो आफन्तले त तिमीलाई हेरेको छैन, तिम्रो आफन्तले कसले पनि खोजेको छैन, तिमीलाई कसले निकाल्छ भन्ने दबाबहरू दियो भएको नेपालीहरूले। त्यस्तो केही भएन, हामीलाई त्यस्तो फोन कन्ट्याक्ट गर्नु केही पनि पाउँथेन। अनि पछि भइसकेपछि मेरो घरको फ्यामिलीले खोजेपछि जस मेरो बहिनीले निकाले मलाई, यहाँसम्म बहिनीले औषधि उपचार गरिरहनु भएको छ। पराई भूमिमा उनलाई साथ दिने कोही नभएपछि उनकी बहिनीले उनलाई टिकट पठाएर नेपाल झिकाइन् र कुवेत पुगेको दुई महिना पनि नपुग्दै मे 5 तारिकमा उनी काठमाडौँ ओर्लिन्। 25 दिन भइसक्यो उनी ओछ्यान परेको। उनको दुर्दशा झन बढ्दै गयो जब उनले थाहा पाइन् आफ्नो खुट्टा मर्किएको नभई भाँचिएर एउटा हड्डीमाथि अर्को हड्डी खप्टिएको रहेछ। तर कुवेतमा उनलाई त्यसो भनिएको थिएन। उनको खुट्टा निको हुन शल्यक्रिया नै गर्नुपर्ने भयो, जसको लागि 1.5 लाख रुपियाँ चाहिने भयो। खुट्टाको एमआरआई गर्ने भनेको छ, त्यसलाई 10,000 लाग्छ अरे। अब डिपोजिट गर्नुपर्छ, अपरेसन गर्नुपर्ने छ, 1.5 लाख लाग्छ भनेको छ। त्यस्तो अब मसँग स्थिति नै छैन, कसरी उपचार गर्ने? अब डक्टरले त खुट्टाको हड्डी खप्टेको छ, जोड लागेको छैन, अपरेसन गर्नुपर्छ भन्ने स्थिति देखाएको छ। तर आफ्नो आर्थिक अवस्था कमजोर भएको र श्रीमानले पनि उपचार नगर्ने भनेपछि उनको पीडा झन बल्झियो। घर परिवारको बारेमा के बताउनु? अब गाडी चलाउनुहुन्छ, दुईवटा परिवार हो, त्यस्तो केही अब खर्च लिएर दिनुहुन्न, म उपचार गर्न सक्दिनँ भन्नुहुन्छ, आफू कमाउँदा भने सक्दिनँ, घर परिवारले नहेरेपछि कसले हेर्छ र मलाई? अपरेसनका लागि पैसा ठिक पार्न अब उनीसँग दुईवटा आधार मात्र बाँकी रहे, एउटा बिमा बापत पाइने रकम, अर्को वैदेशिक रोजगार प्रवर्धन बोर्ड मार्फत पाइने राहत रकम। बिमा बापतको रकम उपचार गराइसकेपछि बिल पेस गरेपछि मात्र पाइने भयो भने दुःखमा परेका कामदारको उद्धार गर्न खोलिएको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आफ्नै लागि 1,000 रुपियाँ जम्मा गरेकी गोलेले राहत स्वरूप उपचार खर्च पाउन महिनौ लाग्ने, त्यो पनि उपचार गरेको बिल पेस गरेपछि मात्र पाउने भएपछि गोलेको घाउ झन गहिरिँदै गयो। अब उपचार गर्नुलाई अब कुनै त्यस्तो खर्चहरू र
सरकारले नै हेर्दैन भने मैले के गर्नु अब यही बहिनी जै घर बसेर यत्रो दिन 21 दिन भइसक्यो सुतेर बसेको कहीँ जान सकिदैन केही गर्न सकिदैन अब उपचार गर्नु पैसा छैन अब कानुनी रूपमा मरेर मात्रै उपचार गर्दिने हो कि कानुनी रूपमा अब त्यस्तै दिने हो कि राज सरकार केही बुझेन मैले त यस्तो अवस्थामा नपाएको राहत मरेपछि औषधि हुने जस्तै लाग्यो उनलाई र भन्छिन् अब भनौँ इन्सुरेन्स गरेर गएको छ बिमा भन्छ बिमा गरेर गएको छ केही क्षतिपूर्ति पाइन्छ भन्छ केही पनि पाइँदैन अब अहिले उपचार गर्नलाई मसँग 1.5 लाख पैसा चाहिन्छ भन्छ मसँग 1 रुपियाँ पनि छैन कसरी मैले जुटाउने कहाँबाट ल्याएर उपचार गर्ने अब उपचार गरेर पछि पैसा पाउने भन्छ कसरी पछि पैसा पाउने मरेपछि केलाई औषधि कानुनी रूपमा क्षतिपूर्ति दिन नमिल्ने भन्दै पीडामा पिल्सिएकी गोलेका आफन्तलाई कानुनको पाठ पठाएर फर्काइदिए वैदेशिक रोजगार प्रवर्धन बोर्डका कर्मचारीले सायद त्यसैले होला उनलाई बोर्डप्रति वितृष्णा जागेको यहाँको प्रवर्धन बोर्डमा त अब दुःख परेकोलाई राज पाउँछ भनेर सुनेको थियो त्यो त पाइँदैन रहेछ लास्ट आएपछि मात्रै यहाँको कर्मचारीहरू पैसा बाँड्न बसेको रहेछ यता वैदेशिक रोजगार प्रवर्धन बोर्डले विशेषज्ञ समितिले घटनाको प्रकृति हेरेर राहत दिने या नदिने बताएको छ जसले गर्दा उनको खुट्टाको अपरेसन गरेर आफ्ना छोराछोरीको भविष्य बनाउने सपना पुरा हुने या नहुने अनिश्चित बनिएको छ दुईवटा छोरछोरी छ दुःख पायो केही गर्न सक्दैन क्षतिपूर्ति अब भन्नु श्रम गरेर गएको छ पाइन्छ भन्थ्यो होइन अब उहाँ त हामीलाई त केही पनि त्यस्तो केही गर्दैन दिएन अब यहाँबाट के गर्छ के सहयोग पाउँछु मैले अब मेरो घरको स्थिति छैन राम्रो वैधानिक रूपले गएकी यी गोलेले सम्पूर्ण प्रमाण पेश गर्दा त वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट राहत रकम पाउन यति कष्ट छ भने क्षतिपूर्ति लिन आउने अरूले कति पीडा खेप्नु परेको होला बोर्डको हविगत यही घटनाले पनि प्रष्ट पार्दछ नेपालको कानुन दैवले जानुन् भन्ने उखान सायद यी आर्थिक अवस्था कमजोर भएकी पीडितको हकमा सही साबित भइदियो के यी पीडितले उपचार गर्ने पैसाको अभावमा या त यही खाटमा जिन्दगी बिताउनु पर्ने हो या कानुनको पाठ पढाउने र मनमा अलिकति पनि पाप पुण्यको मानवता भएकाले यिनको उपचारमा सहयोग गर्ने हो